अब यहाँ गुरुकुलमा यसो चिना हेर्न म आफू है। गुरु नमस्कार। यसो मिलाएर यसो चिना मेरो कस्ता छन् हेरिदिनु पर्यो है। हुन्छ। अब यस्तै यो चार्लीको भने फेरि अब धेरै जस्तो अभिनय अब साइलेन्समै हुन्छ है। अब मेरो ट्याक्क कस्तो छ भन्दाखेरि अब अहिले स्टेज पर्फर्म पनि गरिरहेको छु। टक्क स्टेजमा गएपछि टक्क यतापट्टि साइडमा केटी हेरी बसिरहेको हुन्छ नि, टक्क केटीलाई हेरेँ अनि खिस्सा हाँस्ने, त्यसपछि टक्क केरा खाएर फेरि भुइँमा बोक्रा फाल्ने, त्यसपछि टक्क चुरोट तानेर बुङ्ग उडाउने, अनि त्यसपछि तपाईँको अब टक्क साइलेन्समा आहा कति राम्रा यहाँ बसेका केटीहरू है। ठ्याक्कै तपाईँको रहेछ है। यसलाई निरन्तरता होला हजुरले भोलिका दिनमा राम्रो होस्। यसलाई मैले त्यसरी अध्ययन गरेँ। कति भयो तपाईँले यो अध्ययन गर्नु? यो मैले 5 वर्ष अध्ययन गरेँ। हुन त अब अहिले तपाईँको सबै अध्ययनबाट पनि अहिले लगभग सबै चिजले साथ दिँदा म सेकेन्ड चार्ली नै हुँ भनेर पनि दाबी मैले गरिरहेको छु अहिले। किनभने मेरो अध्ययनबाट तपाईँको चार्लीको जन्म त याद भएन, त्योभन्दा उसको सङ्घर्षको कथा, उसको पढाइदेखि लिएर सबै डिटो उसको र मेरो मिल्छ। र अर्को तपाईँको धेरै जस्तो कुराहरू मिल्यो, अनुहार मिल्यो, सबै मिल्यो, आँखा मिल्यो, गर्दा गर्दै अब उसको र मेरो जीवनको कथा पनि मिल्यो। त्यसपछि तपाईँको त्यति मिलिसकेपछि अब त्यही तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मैले सोच बनाएर। फेरि अर्को कुरा यस्तो हो, अब पहिला मैले हेरेरै कपी गरेँ। अब हुन त अब पहिला सुरुमा मैले यो क्यारेक्टर अब हुन त धेरै भएको छैन। अब यो एउटा नर्मल 3 महिना नै भयो, लकडाउन पछि नै हो। लकडाउनको पछिल्लो चरणमा लकडाउन खोलेपछि हो, तर पछि नै यो क्यारेक्टर एकाएक चर्चाको विषयमा पुग्यो। अहिले बाहिर केही मुलुकमा पनि व्यापक चर्चा छ मेरो। त्यहाँबाट पनि मलाई टेलिफोन गरिरहनु भएको थियो र त्यता पनि अब वर्ल्डमै जाने भयो क्यारेक्टर भन्ने किसिमको कुरा पनि गर्नुभएको थियो। र मैले चाहिँ तपाईँको भन्न खोजेको के हो भन्नुहुन्छ, पहिला अब नेपाली चार्लीको डुप्लिकेट भनेर पनि भनिराख्नु भएको थियो मान्छेहरूले। त्यो तरिकाले हो, म चार्लीकै डुप्लिकेट हो भनेर पनि भनिरहेको थियो। र पछि केही अभिनय र केही अध्ययन गरिसकेपछि अब म चार्लीको नक्कल होइन, म सेकेन्ड चार्ली नै हुँ भन्ने टाइपको मैले दाबी गरेँ। एउटा हिम्मत लिएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। यो हिम्मतलाई अलिकति आफूले पनि अग्रसरतामा राख्नु होला है। तपाईँले एउटा नेपाललाई चिनाउने काम गर्दै हुनुहुन्छ चार्ली जस्तो भएर होइन। ठिक छ, तपाईँलाई पनि विशेष साथहरू चाहिन्छ। सबैले एउटा साथहरू दिनुहोस् है। अब मिडियाहरूमा विशेष गरेर अब यो कमेडी क्षेत्रमा लागिसकेपछि कमेडी मेरी भाषा यस्तो के छ नेपालमा है, त्यस्तामा पनि हजुरले प्रोसेसिङ गरेर एउटा चार्ली चाहिँ नेपालमा पनि जन्म उदय भएको छ भन्ने अहिले देखाइदिनु। अहिले अति भयो आइरहेको छ सिरियल, त्यो पनि राम्रो। यो मेरी भाषा जस्तै चलेकै सिरियल हो, लगभग NTV प्लसबाट हुन्छ शनिबार। र अब सबैतिर अब गर्दैछु। र यो क्यारेक्टरलाई अहिले साइलेन्स टाइपको कमेडी उत्पादन गर्ने भनेर केही कम्पनीहरूले पनि बोलाएर सम्झौता गर्नुभयो। र मैले ठिक छ, अब यो क्यारेक्टरलाई अब हिजो मैले सेकेन्ड चार्ली नै भनिसकेपछि त्यही अभिनय हो। हिजो जो अब हलिउडको चार्ली चाप्लिन जो गर्नुहुन्थ्यो, अब साइलेन्समै हुन्छ अभिनय। र तपाईँको उहाँको टक्क साथमा एउटा कुकुर हुन्थ्यो, टक्क टङटङ साइलेन्समा एउटा कुकुर हुन्छ, एउटा बच्चा हुन्छ। र त्यसरी नै मैले एउटा अहिले कुकुरलाई पनि अभिनय गराइरहेको छु। र त्यो सँगसँगै एउटा बच्चा पनि अहिले भाइरल बच्चालाई लिइरहेको छु। अब लगभग 7-8 महिनाभित्रमा अब चार्ली प्याटर्नका कमेडी उत्पादन गर्ने भन्ने मेरो कन्सेप्ट छ। जुन अब सिरियलमा फिल्ममा त त्यो अनुसार मैले अभिनय गरिरहेको छु। र त्यो सँगसँगै डिटो आफ्नो प्याटर्नको कमेडी त्यो मैले नै उत्पादन गर्ने हो। र त्यति मात्रै नभएर मैले एउटा नेपाली चार्ली भन्ने फिल्म इन्टरनेसनलमै चलाउन मिल्ने गरेर बाहिर चाहिँ इङ्ग्लिसमा डबिङ गरेर चलाउने। अब इङ्ग्लिसमा डबिङ हुन्छ, अब नेपालमा पनि चल्छ, पनि चल्छ। र अर्को कुरा फेरि अब चार्ली धेरै जस्तो बोल्दैन, साइलेन्समा भएको भएर पनि तपाईँको अब सबै क्षेत्रमा गएर अभिनय गर्न सजिलो छ। त्यो भएर म अब 3 महिनापछि बेलायत जाँदैछु। र बेलायतमा जहाँ चार्ली चाप्लिनको जन्म भएर त्यहाँका हलिउड त्यहाँ धेरै चलचित्रका चार्लीको छायाङ्कन भएको थिए। र त्यहाँ म जाँदैछु। र त्यहाँ पुगिसकेपछि त्यहाँ केही अध्ययन मेरो भएर त्यसपछि मैले अब यो कपाललाई पनि अलिकति यो डिजाइन अलिकति गर्दैछु, यसलाई अलिकति यो फक्क चार्ली प्याटर्नमा ल्याउनलाई त्यो हुन्छ। त्यसपछि अब यो टोपीहरू, अब यो ओरिजिनल टोपी पनि त्यहाँ मैले त्यहीँ बेलायतमा गरेर अनि त्यो अब अहिले चाहिँ कामचलाउ ड्रेसमा अभिनय गरिरहेको छु। र ओरिजिनल डिटो चार्ली प्याटर्नको 2-3 जोड ड्रेस त्यहाँ बन्छ, जुत्ता पनि त्यहीँ बन्छ। अर्को लट्ठी अब अहिले यहाँ पनि छ त लट्ठी, यो चाहिँ अब बनाएको फ्लामको लट्ठी हो। कहिलेकाहीँ अभिनय गर्दा पनि लाएर चोटपटक पनि लागिरहेको छ मान्छेहरूलाई तान्दाखेरि, यताउता गर्दाखेरि। र त्यहाँ पनि अब त्यही किसिमको लट्ठी पाउँछ। र त्यो सबै गरेर फर्किसकेपछि त्यो अनुसारको मैले त्यो उत्पादन चार्ली प्याटर्नमै त्यो फैलाउने तयारी हुन्छ। र अहिले त्यही अध्ययन लगभग मैले अझै पनि के भनिरहेको छु भन्दा अहिले नेचुरल रूपमा म्युजिक भिडियोहरू खेलेको छु, सिरियल गरेको छु। र मलाई डिमान्ड नआएको होइन, तपाईँको अहिले सबैतिर चार्ली नै भनेर चाहिँ माग गर्नुभयो। तर मैले अलिकति हत्तै जाँदाखेरि खल्लो हुन्छ।
अझै मेरो अध्ययन पनि केही बाँकी छ, अझै अभिनयका पनि केही बुदाहरू बाँकी छन् होइन। पढिसकेर काम गर्दाखेरि धेरै राम्रो, भोलि पछिका दिनमा धेरै राम्रो हुन्छ। हजुरलाई जे होस् भगवान्ले साथ दिनुहोस् है, ग्रहहरूले पनि साथ दिएका छन्। हेरौँ न त अब तपाईँको ग्रह कस्तो छ त है। जन्ममिति सेट भयो, उहाँको बहुत समस्या रहेछ। पक्कै पनि उहाँको चाहिँ अब साल एकदमै मेच्योर देखिनुहुन्छ, तर उहाँ चाहिँ त्यो हुनुहुन्न है होइन। त्यो जस्तो उहाँले जुन समय भन्नुभयो 2048 भन्नुभएको थियो, लफडा भएर मैले फेरि प्रश्न कुण्डली बनाएँ उहाँको, किनकि हामीले समय नभएको खण्डमा, डेट नभए आफू जन्मेको डेट नभएको खण्डमा विभिन्न तरिकाहरू छन् ज्योतिषीय माध्यममा। प्रश्न कुण्डली बनाएको थिएँ। प्रश्न कुण्डली तपाईँको बनाइसकेपछि घरबाट फोन आयो र हजुरको समयहरू हामीले विशेष गरेर यहाँ राखेका छौँ। अब हजुरको ग्रहदशामा जाउँ है त। बुधबारको दिन जन्मिनु भयो, षष्ठी तिथिमा है। विशाखाको चतुर्थ चरण तोबाट नाम आउँछ, तेतो ताती। ठिक छ, यतिको अन्त्य नाडी लो प्रेसरको मान्छे। चन्द्रमा कमजोर, बुध कमजोर अनि बृहस्पति पनि कमजोरको स्थिति आयो। लग्नमा चन्द्रमा जिउ डाल्दा मिलेकै बनाउँछ यसले है। 9 घरमा गएर मेष वृषि कय आत्यम संसारम सुनिउच्यते हे। ल तपाईको परिवारमा दाजु भाइ दिदी बहिनीको हालत कोही आमाको घरबाट बिग्रे कि ठुलै भएर बिते, के भयो? अलिकति त दाजु भाइ दिदी बहिनी त गडबड छ यहाँ भन्दैछ। सानै सानैमा गडबड भयो, कोही ठुलै भएर नि गडबड भयो, लागो दोष। कोही अब त्यसरी आत्महत्या त गरिरहेका थिएनन् नि, त्यस्तै भयो है। समस्या त यहाँ डर लाग्दै देखायो। एउटा भाइ चाहिँ ठुलै भएर सुसाइड गरे हो, 1 वर्ष भयो अहिले भर्खर। तपाईँ जेठो? सानैमा पनि बिते। तपाईँ जेठो? म माइलो। तपाईँको यता यो हेर्दा जे होस् परिवारमा अलिकति व्यवहार बिग्रेकै छ। र सूर्यको आमाको आमा कडा, आमा अलिकति बिडी सिडी चुरोट खानुहुन्छ हो, स्थिति त्यही हो। आमाको ग्रह कडा छन्, बिडी खाँदै घतान्दै बोल्ने खालको आमा हो है तपाईँको भन्छ यसले। सूर्य र बुध सन्तानको घरमा बसेका छन्, विशेष गरेर सन्तान। विवाह गर्नुभएको छ होला, छ विवाह त गरे तापनि बुढी बस्दिन तपाईँसँग। यसले त श्रीमती त गडबड हो भन्छ। श्रीमतीको घरमा मङ्गल गएर सप्तमेश गएर मङ्गल बजे त कुन्ताको माङ्गलिक पनि हुनुभयो। श्रीमती तपाईँसँग जतिवटै बिहे गरे पनि बस्न नसक्ने खालको ग्रह भएको छ। के भएर भयो अब यो आफै जान्नु होला है। बिहे गर्नुभयो? केटीहरूबाट धोका धेरै? त्यस्तो धेरै भयो, हो त्यो चाहिँ भयो, त्यो धेरै नै भयो। आफूले मन पराइदियो, उनीहरूले अलिकति फसाउनै खोज्छ, त्यो चाहिँ धेरै नै भयो। विवाह गरे पनि हजुरको विशेष गरेर एउटीसँग होइन 2-3 वटी नै लगभग त्यस्तै स्थिति बन्छ, किनकि यो मङ्गल अलिकति घातक पनि हो तपाईँको लागि, पत्नी स्थानको मङ्गल। श्रीमती विशेष माङ्गलिक केटी नै खोज्नु होला हजुरले पनि। आफू कडा माङ्गलिक भएको कारणले कडै अलिकति माङ्गलिकै विशेष ध्यान दिनुपर्छ हजुरले होइन। आफू जस्तै कडा, आफू तपाईँकै लेभलको मान्छे खोज्नु, तर अहिले खोज्नु भएको जति छ नि तिनीहरूले तपाईँसँग पैसा तान्ने छोड्दिने, अलिकति के व्यवहार बिग्रिहाल्छ। पैसा तान्ने मात्र होइन, अलिअलि के अप्ठ्यारो स्थिति बनाइदिन्छ। यो केटीहरूसँग विशेष तपाईँले जोगिनै पर्छ, किनकि यो एकदम डेन्जर कुण्डली हो। यदि छोरी मान्छेको यहाँ शुक्र थियो भने म छोरी मान्छेलाई के भन्थेँ भने छोरा मान्छेसँग जोगिनु है भन्थेँ। तपाईँको चाहिँ छोरी मान्छेसँग जोगिने ग्रह हो। विवाह बन्धनमा बाँधिनलाई पनि विशेष गरेर अलिकति हजुरले धेरै जोगिनै पर्छ यो कुण्डली अनुसार है। अनि अर्को स्थिति के छ भने हजुरको बृहस्पति र केतु धर्म कर्ममा मन त जान्छ, तर के त्यहाँ पनि बिग्रिहाल्छ। हर कुरामा तपाईँले हो मान्छेलाई धेरै सहयोग गर्न खोज्नुहुन्छ, उनीहरूले आफ्नो सहयोग, तपाईँले आफ्नो सल्लाह सकारात्मक सल्लाह दिन खोजे तापनि उनीहरूले नकारात्मक मानिदिन्छ। तपाईँको यस्तो प्रकारको कुण्डली हो। बुवाको घर, बुवा पनि अलिकति के आमाभन्दा बुवा अलिक सोझै हो, आमा अलिक बुवा चाहिँ सोझो, आमा चाहिँ कडा, यस्तो स्थिति रहेछ। आमा त कडा मान्छे हजुरको। हजुरलाई के अलिकति दाँत सम्बन्धी समस्याहरू, यस्तो पेट सम्बन्धी समस्या छ कि छैन? धेरै त छैन, अलिअलि समस्या बनाउँछ। आँखा सम्बन्धी पनि यसले समस्या अलिअलि समस्या है।
आँखामा पनि अलिअलि समस्या छ होला, त्यस्तो धेरै त छैन, अलिअलि त समस्या ल्याउँछ, आँखामा समस्या ल्याउँछ, दाँतको गिजाउँदी समस्या ल्याउँछ यसले। र तपाईँको विशेष गरेर आँखामा समस्या भइसक्यो, त्यो अलि पहिल्यै भइसक्यो हो, त्यो एकचोटि ठोकिएर त्यो आँखा नै रातो भइसकेको थियो पुरै, चेक गराएर लगभग अलि ठिक भयो, आँखामा समस्या भयो। हजुरको कुण्डलीमा विशेष गरेर योगहरू चाहिँ लगभग बनिएका छैनन्, त्यस्तो योग होइन, राम्रो खालका योगहरू त बनिएका छैनन्। तर विशेष तपाईँ एउटा हिम्मतिलो मान्छे हो, आँटिलो मान्छे हो, कर्म क्षेत्र विशेष डरै पार्ने खालको मान्छे त हो, तर के भएर बिग्रेको छ। अरूको कुरामा तपाईँ धेरै विश्वास छ, एकदम छिटो तपाईँ उनीहरूसँग मिलिहाल्ने, अरूलाई मिल्ने टाइपको छिटै विश्वास गर्ने खालको कुराहरू बनाउँछ। चन्द्रमाले अलिकति मनलाई सन्तोक बनाउने खालका कामहरू गर्नु, तपाईँ कमेडी त गर्नु नै हुन्छ, अरूको मनलाई सन्तोक त बनाउनुहुन्छ, तर आफ्नो पीडा तपाईँमा धेरै छ है। परिवारको पीडा छ, छरछमेकीको पीडा छ, एउटा भोलिपर्सि विवाह गरिसकेपछि एउटा स्वास्नीको पीडा पनि हुन्छ। भरसक त यो कुण्डलीमा त विवाह नगर्नु पनि भन्छ, एउटा सन्यासी योग जस्तो कुण्डली बनेको छ, साधु सन्तै बनाइदिने खालको योग पनि बनिएको छ। विवाह गरे तापनि विशेष टिक्दैन है। र हजुरको 2080 बिहा अब मतलब अलिक पछि केही समयपछि बिहा गर्दा होला कि त्यो ग्रहमै बिहाको त्यति सन्तुष्ट छैन, विवाहमै सन्तुष्ट छैन। हजुरसँग जतिसुकै केटी विवाह गरे पनि उनीहरू नबस्दिने हो कि भन्ने कुरो। अब तपाईँ अनुभव छ, तपाईँले कोही केटीलाई बिहे गर्न खोज्नुभयो भने उनीहरू नि आफै अब होइन, तपाईँलाई केटीको विषयमा धेरै थाहा छँदैछ नि यो कुण्डलीमा कस्तो देखायो भन्ने हो गर्नु। तर विशेष तुला राशिको स्वामी ग्रह चलेको बेला विवाह गर्दा हजुरलाई राम्रो हुन्छ। तपाईँको अहिलेको समयमा बुधमा 77 सालको 7 महिना अहिले बुधमा राहु चलेको छ। विशेष गरेर अलिकति बोल्दा हजुरले होस गर्नुलाई, राम्रै तपाईँले अर्थी उपदेश दिए पनि अलिकति उनीहरूलाई नराम्रो। यो कहिलेसम्म चल्छ होला यो ग्रह? यो चल्नेछ तपाईँको अहिले 77, 78, 79 को असार 31 गतेसम्म चल्छ है। यो ग्रह यसरी चल्दैछ हजुरको भने। अब तपाईँको समस्या धेरै हुन्, योग चाहिँ त्यस्तो राम्रा योग तपाईँका कुण्डलीमा बनिएनन्। नबनेपछि अब हेर्नु, तपाईँको 2074 सालदेखि विशेष गरेर बिग्रे, कामहरू बिग्रे, पढाइ बिग्रियो, घर परिवारमा विभिन्न प्रकारका विवादहरू उत्पन्न भए, पैसा पनि कमाउनु भएको छैन भने फसो, गाडी किन्नु भएको छैन भने फसो, हर कुराबाट फसिन्छ। तर सामाजिक क्षेत्रमा विभिन्न प्रकारका एउटा चन्द्रमाका कारण समाजमा चाहिँ तपाईँ विशेष गरेर अहिले आइपर्ने मात्र हो। यति तपाईँको लागि राम्रो हो। तपाईँको लागि 2080 सालको फागुनको 22 गतेसम्म विशेष गरेर हजुरले जोगिनुपर्छ। सङ्कटा चलिरहेको छ, सङ्कटाले गर्दाखेरि अलिकति तपाईँको त अष्टमेश गरेर दृष्टि परेको छ। जेलको साथीभाइका सङ्गतका कारणले जेलमा पनि एक रात भए पनि बास बसाइदिन्छ है। अहिलेसम्म त भएको छैन होला, भगवान्ले नगरौँ। तर पनि साथीभाइको सङ्गतले 2068 को वैशाखको 2 गतेसम्ममा अलिकति साथीभाइको सङ्गतले 77 हो अहिले, 78 को वैशाखको 2 गतेसम्म अलिक जोगिनु पर्यो। त्यस पछाडि पनि जोगिने त हो हजुरले। साथीभाइको सङ्गत अलिकति राख्नु पर्यो है। जेलमा पनि त्यो 77 बाट त्यतिखेरसम्म जेलमा पर्न नि सक्छ। अहिले हाम्रो पुषको महिना हो, यो 77 हो। माघ, फागुन, चैत, वैशाख 2 गते लगभग 5 महिनाको समय अलिकति हजुरले जोगिएर हिँड्नु होला। आन्दोलन हुँदै यस्ता विभिन्न प्रकारका घटना हुँदै झगडा मेल यस्तो हुँदै हजुर नपर्दिनुहोस्, किनकि यो सङ्कट हो, महासङ्कटा। यसले अलिकति स्थिति गम्भीर ल्याउन सक्छ। अब हजुरलाई के सोध्न मन छ हजुरले सोध्न सक्नुहुन्छ। अब भनेपछि व्यवसाय, अब त कुनै कामलाई पनि अगाडि बढ्दा कसरी हुन्छ होला, पैसाको बचत मतलब कुन तरिकाले अथवा अलिकति हुन्छ होला। तपाईँको त के भन्छ भने पैसै कमिएको छैन नि विशेष हो। तपाईँले काम गर्न खोजे तापनि तपाईँको पैसा कमिँदैन। त्यो कामहरू अब कसरी गर्दा बन्छन् होला, कसरी तपाईँको त कमेडी क्षेत्रैबाट अगाडि बढ्ने एक प्रकारको ग्रह त हुन्। अरूको तपाईँले कमेडी गरेरै तपाईँले मन जित्न त सक्नुहुन्छ, तर त्यो क्षेत्रबाट पैसा आउन भने तपाईँको अलिकति गाह्रो छ। किनभने चन्द्रमा 3 अंशका छन्।
बच्चाले केही गर्नलाई विशेष तपाईँले ध्यान दिनुपर्छ है। समाजका क्षेत्रमा तपाईँ जानुहुन्छ के भएर, कमेडी भएर समाजलाई एउटा तपाईँले दुःखमा परेकालाई पनि के गर्ने, हँसाउने काम गर्दै हुनुहुन्छ। तर तपाईँले आफूले उनीहरूलाई हँसाउनुहुन्छ तर आफू दुःखी हुनुहुन्छ, किनकि तपाईँको त्यो क्षेत्रबाट अलिकति आय स्थानमा चाहिँ आउने ठाउँमा चाहिँ आर्थिक स्थिति चाहिँ त्यसले अलिकति तपाईँलाई दिन सक्दैन। अब के गर्ने त भन्दाखेरि तपाईँले शुक्र, त्यहाँ शुक्रको दृष्टि थियो एक सप्त द्विपाद दृष्टि दशमष्टके वा त्रिपद दृष्टि समसप्तके च सूर्यको सप्तम दृष्टि त्यहाँ गएर बस्छ। हजुरले विशेष गरेर सेक्युरिटी कामहरू भयो त्यस्ता कामहरू विशेष गरेर गर्नु भन्छ। वैदेशिक रोजगारमा जानुभएको छ कि छैन? तपाईँलाई वैदेशिक रोजगारबाट पनि राम्रै हुन्छ, कमाइ राम्रो हुन्छ है। तर तपाईँका ग्रह 2-4वटा एक्टिभ सिने गरी हुँदैन। वैदेशिक क्षेत्रमा गए पनि कमाउनुहुन्छ तर कमाए जति पैसा आफ्नो हातमा टिक्न सक्दैन। तपाईँले जति कमाए पनि तपाईँको टिक्दैन। त्यसलाई अलिकति विशेष गरेर बृहस्पति तपाईँको के भयो त भन्दा अलिकति खराब भइरहेका छन्, यिनलाई अलिकति केही गर्नु होला। अनि हजुरको बुध पनि कमजोर भइरहेका छन्, अहिले बुधै चलिरहेका छन्। बुध गएर तपाईँको पञ्चमेश भएर बसेको छ। यो कुण्डलीले के भन्छ भने वैवाहिक जीवन गरिसकेपछि माङ्गलिक मिलाएर गरिसकेपछि अनि मात्र अलिकति श्रीमतीको बाटोबाट केही फलिफाप हुन सक्छ। आफ्नोबाट चाहिँ अहिले छैन है। यसरी नै हिँडिराख्नुपर्छ, एउटा ब्याग बोक्ने हिँड्ने, अरू दुःख परेका मान्छेलाई सहयोग गर्ने, गर्न मन लाग्छ तर आफ्नो गोजीमा पैसा उठाइदिँदैन, यस्तो स्थिति यसले बनाउँछ। विवाह गर्नलाई मतलब कहिलेसम्ममा ग्रहहरू मतलब कस्तो छ होला, कुन सालमा विवाह गर्दा राम्रो हुन्छ होला अथवा कसरी हुन्छ? म त्यो भनिदिन्छु है त। तपाईँको कुण्डली ठिकै मात्र हो, हेर्नु नरिसाउनु होला। धेरै गर्ने थियो होइन। हजुरले विवाह गर्दा 2080 सालको फागुनको 22 गतेदेखि उता लगेर तपाईँले 2081 सालको वैशाखको 23 गतेसम्ममा विवाह गर्दा धेरै राम्रो हुन्छ। 80बाट उता 81 को वैशाख 23 गतेसम्म। 77, 78, 79, 80 लगभग 2-3 वर्षपछि भनौँ न, 2-3 वर्ष पछाडि यो स्थिति हजुरको आएको छ है। अरू केही सोध्नुहुन्छ भने सोध्नुहोस्। अरू त जस अब भनेपछि बिहे गरेपछि पारिवारिक केही मात्रामा अलिकति तपाईँको अहिले जुन स्थितिमा हुनुहुन्छ त्योबाट अलिकति माथि अलिकति केही न केही श्रीमतीको कारण, ग्रहका कारणले तपाईँको धन सम्पत्ति कमाउने, अलिकति बस्न सक्ने स्थितिहरू यो समयमा आउँछ। तर तपाईँ अलिकति सामाजिक क्षेत्रमा अहिले जाँदै हुन्छ, समाजको कल्याणका लागि हिँड्दै हुनुहुन्छ, एउटा यो सबैलाई हँसाउँदै हुनुहुन्छ। तर यसमा पनि अलिकति आफ्नै हिसाबले तपाईँले अरूले दिन्छन् जुन तरिकाका तपाईँलाई यसो गर्नु भनेर दिन्छन् त्यो हिसाबले अलिकति चल्दैन। तपाईँ आफ्नै हिसाबले त्यो बाटोमा जानु होला। हजुरले अब एउटा काम गर्नुहोस्, म तपाईँलाई एउटा उपाय सिकाउँदैछु। एउटा जटा भएको नरिवल लिएर आउनुहोस् है, एउटा कपडा लाएर त्यो दिन सुत्नुहोस्। भोलिपल्ट बिहानै उठेर त्यो जटा भएको नरिवल र त्यो आफूले लगाएको अलिक पुराना वस्त्र लिएर नजिकै खोलामा जानुहोस्। त्यो जटा भएको नरिवललाई 7 पल्ट शिरमा घुमाएर त्यो आफूले लगाएका लुगासहित त्यो नरिवल अर्पण गरिदिनुहोस् नदीमा। अनि अर्को दिव्य नयाँ पहिरन लगाएर आउनुहोस् घरमा आएर पिपलको फेदमा 27वटा बाती बालिदिनुहोस् पश्चिम फर्काएर हो। आफू पनि पश्चिम फर्किने, बाती बाल्दा पनि पश्चिम फर्केर बालिदिने। यो गर्दाखेरि अलिकति तपाईँका मन बिग्रेका छन्, यी मनलाई एक्टिभ गराउनुपर्छ। घरि के गरौँ यो गर्दा पनि भएन, अर्कोतिर गयो, फेरि त्यो गर्दा पनि हुँदैन, अर्कोतिर गयो। यसले अलिकति तपाईँलाई फलिफाप गराउँछ। त्यो काँचो नरिवल बाँधेर सुत्ने होइन, कपडा तपाईँको जुन छ लागिरहेको
सेकेन्ड ह्यान्ड हुन्छ नि अलिक उ भएको पुरानो कपडा लगाउने त्यो नरिवल चाहिँ तपाईँले सिरानीमा राखेर सुत्ने अनि त्यस पछाडि त्यो भोलि बिहान उठेर त्यो नरिवल चाहिँ 7 पल्ट नदीमा जानेर 7 पल्ट शिरमा घुमाउने अनि त्यसरी त्यो वस्त्र पनि त्यही अर्पण गरिदिने नुहाउने त्यो नरिवल पनि फ्याल्दिने है। अनि त्यस पछाडि घरमा आएर 27 वटा बाती बालेर पश्चिम फर्केर बातीलाई पनि पश्चिम फर्केर बालिदिने अनि आफू पनि पश्चिम फर्किने त्यही रुखलाई फेरि 7 पल्ट घुम्ने। यो उपायहरू म तपाईँलाई सिकाइदिनेछु। यो अहिले तपाईँको लागि मैले यति भनिदिएको अनि यति गर्नुहोस्। अनि 1-2 वटा विधिहरू म तपाईँलाई सिकाइदिन्छु। अहिले हाम्रो समय त्यस्तै कमजोर छ, मिडियामा तपाईँले हेरिदिनु न भन्नुभयो र आउनुभयो है, ठिकै छ। ग्रह यतिको राम्रो हो, ग्रह हजुरको नराम्रो छैन। विशेष अलिकति जोगिएर हिँड्नु होला। मासु मांस हजुर खानुहुन्छ भने विशेष गरेर तपाईँले सोमबारको दिन नखाइदिनु होला, बुधबारको दिन नखाइदिनु होला र बिहिबारको दिन नखाइदिनु। हजुरले अब तपाईँले एउटा समस्या पर्नु हो, चराचुरुङ्गीको मासु नखानु होला। अनि एउटा कुरो, अर्को कुरो सक्नुहुन्छ भने पिञ्जडाभित्र रहेको सुगा, पिञ्जडामा राखेको सुगा किनेर ल्याउनुहोस् बिहिबारको दिन बिहान, बुझ्नुभयो? बिहिबारको दिन त्यो पिञ्जडाको सुगा घरमा ल्याएर घरदेखि पश्चिम दिशा फर्केर त्यो सुगालाई निकालिदिएर उडाइदिनुहोस्, बुझ्नुभयो? यो काम तपाईँले तत्काल गरिहाल्नुपर्छ। बिहिबारको दिन बिहान गएर ल्याउने अनि त्यो पिञ्जडा ल्याएर आफ्नो हातले त्यो पिञ्जडाबाट त्यो चरालाई मुक्ति गराइदिने, बुझ्नुभयो? थुनिएका चिजलाई मुक्ति गराइयो भने बृहस्पतिले केही फल दिन्छन्, बुझ्नुभयो नि? यो काम हजुरले तत्काल गर्नु। यी 2टा काम गर्नु। त्यो सुगै चाहियो कि त थुन्नेको? सुगै चाहिन्छ। सुगै थुनिएको पिञ्जडामा राखेको सुगा ल्याएर हजुरले बिहिबारको दिन ल्याएर बिहान पख हजुरले त्यो सुगालाई मुक्ति गराइदिनु, पश्चिम फर्केर पश्चिमतिर उडाइदिनु, बुझ्नुभयो? यति काम गर्नु है। अनि मात्र केही एक्टिभ हुन्छ। म विधिहरू तपाईँलाई 1-2 अझै पनि सिकाइदिनेछु। यी विधिहरू गर्नु, चिना हेराएर मात्र केही हुँदैन भनेका कुरा मान्नुभयो भने मात्र तपाईँहरूको ग्रह एक्टिभ हुन्छन्, सकारात्मक ऊर्जा प्राप्ति हुन्छ। यदि सही समय र सही मिति परेको खण्डमा चिनामा भएका कुराहरूलाई पनि हामीले विशेष मिलाउन सक्छौँ। ज्योतिष विज्ञान भनेको यस्तो चिज हो, हाम्रो ज्योतिष विज्ञानले ग्रहण अब 90 सालमा कहिले ग्रहण कुन महिनामा लाग्छ भने ज्योतिष विज्ञानबाट थाहा हुन्छ कि होइन। यस्ता यस्ता कुराहरू हाम्रो ज्योतिषमा लुकेको छ। ज्योतिष त्यस्तो चिज हो जुन चिजले आफ्नो जिन्दगी नै परिवर्तन पनि गराइदिन सक्छ। यदि तपाईँको जन्म डेट, तपाईँको जन्म समयहरू उचित भएको, सत्य भएको खण्डमा ज्योतिषले धेरै हामीलाई सहयोग गर्छ है, बुझ्नु भने? अरू केही सोध्नु छ भने भन्नुहोस्। अरू लगभगै नै होला ग्रह दशाहरू। हजुरको यही हो, हजुरले आफ्नो जन्म मितिहरू टिपेर राख्नु, किनकि तपाईँको जन्म मिति नहुँदाको खण्डमा मैले प्रश्न कुण्डली बनाइदिएँ है। यो प्रश्न कुण्डली चाहिँ अब जन्म मिति हुँदाहुँदै किन हेरिदिनु भनेर पछि फोन गरेर आइगयो। अब कोही यदि चिनाहरू छैन, समयहरू मिलेको छैन भने त्यो प्रश्न कुण्डलीहरू बनाउन मिल्छ। विभिन्न उपायहरू धेरै छन्। यदि कसैलाई हेराउन मन लाग्छ, हजुरहरूलाई आफ्नो पनि मनका कुराहरू के कस्तो हुन्छ भोलिका दिनमा गएर भनेर हेराउन मन लाग्छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। ल हस्, जय श्री राम। हजुरको कुण्डली, यो कुण्डली नराम्रो भन्न मिल्दैन। ल ठिक छ, मिल्यो नि त कुरा? एकदम धन्यवाद हजुर।